भन्नुभयो होइन, खाली छैन आइसुको, खाली छैन भन्नुभयो। अनि तपाईँहरू रिस लिने कि अपरेसन गर्ने भन्दाखेरि हामीहरू आइसु बेयर गरिदिउँ भन्ने हामीले त्यसो भनेको होइन। अनि त्यो भएर यहाँ ल्यायौँ, हामीहरूले यहाँ ल्याएपछि साह्रो हुनुभयो। डक्टरहरूलाई हामीहरूले यत्तिकै बोलायौँ, नर्सले त यो आइमाईहरू किन कराउँछ, यो आइमाईहरू किन कराउँछ भन्नु, नर्सहरूले अक्सिजन दिन आएन। एकैचोटि तिनवटा सुई हानिदियो अनि त्यहाँदेखि त उल्टी हुन थाल्यो। एकैचोटि तिनवटा सुई हानेपछि एकदम उल्टी हुन थाल्यो। आज रातिको कुरा हो, आज रातिको कुरा। ए, उहाँलाई चाहिँ कहिले ल्याउनु भएको थियो यहाँ? पहिले ल्याएको हिजो, सात दिन भयो, हिजो सात दिन भयो। के समस्या भएर ल्याउनु भएको? डक्टर साहबहरूले भन्नुभयो आएर एकदम उहाँको ठिक छ, आइसु खाली गरेपछि हामीहरू गर्छौँ भन्नुभयो। तर अब राति साह्रो हुँदाखेरि कोही हेर्न आउनु भएन, आइसुमा लगेर राख्यौँ 4-6 घन्टा, त्यो केही भएन हाम्रो। त्यति भएको हिजो चाहिँ अपरेसन गर्ने भन्ने भनेर 6 घन्टा लगेर राख्यौँ त्यहाँ लग्यो होइन। अनि त्यहाँ लगेपछि हामीलाई रोक्यो, अनि रोक्यो त्यहाँ भनेको अपरेसन गर्ने लगेको थियो। अनि त्यहाँ लगेपछि उहाँहरूले भन्नुभयो किन यो बिमारीलाई हाम्रो बिमा अहिले अपरेसन भएन भन्दाखेरि, योभन्दा साह्रो बिमार आयो अनि उहाँलाई चाहिँ त्यो आइसिएम चाहिँ उहाँलाई दिएको, उहाँ त्यति सिग्रिस्थित हुनुहुन्न भन्नु। अनि भनेपछि बाबु हामीले यहाँबाट अब फर्केर लाँदाखेरि के हुँदो, केही हुँदैन त भन्दा, त्यो हामी रिस लिन सक्छौँ। तपाईँहरूको मान्छे ठुलो मान्छे को हो, फोन गर्नुहोस्, भन्सुन गर्नुहोस्, खोज खोइछ कि छैन भन। त्यो चाहिँ आइसियुको लागि, आइसियुको लागि त्यसो भन्नुभयो डक्टरले होइन। त्यसो भन्दाखेरि मैले मेरो सर्लाकाइस मेरो आफ्नो मान्छे हो, विक्रम गर्दन आफ्नो मान्छे हो भने, अनि त्यहाँभन्दा आफ्नो मान्छे भन्दाखेरि मिने भति मिने छोरोलाई फोन गऱ्यौँ। उसले उहाँहरूले आफ्नो मान्छे खोज्नुभयो, हामी गरिब मान्छे धनीकै सचपत लाग्दो रहेछ, हामी गरिबको लाग्दो होइन रहेछ। अनि भन्दाखेरि हामीले मिने मिन्दुस्कटवाला हामीले फोन गर्यौँ, उहाँ होइन अब छाली त ठुलो मान्छे हो हाम्रो पनि भनेर उहाँलाई फोन गऱ्यौँ। अनि फोन गर्दाखेरि अब ठुलो मान्छे गर्छ स्वास्थ्यलाई इच्छा दिँदैन त, गरिबको लागि त होइन, अपरेसन गर भन्दाखेरि उसले हामीलाई चौध मान्छे हो खपक्क उलेर उसले अपरेसन गरेको भए हामीले केही भन्ने थिएनौँ, गराउने पनि थिएनौँ हामी हो कि। उसले चाहिँ आइसु बेगर हामी अपरेसन गरिदिउँ न भन्नु होइन, हामीलाई के थाहा थियो र हामीलाई अपरेसन आइसु चाहिन्छ भनेर हामीलाई थाहा थिएन। अनि त्योभन्दा पछाडि उसको चाहिँ हामीले पहिले बुकिङ गरिसक्यो भनिसकेको थियो भन्नु होइन, एउटा आइसियु खाली छ भन्नु। अनि आइसियु त खाली हुँदाखेरिमा त्यसमा चाहिँ अर्को मान्छे तपाईँ उहाँ भन्दा श्रेष्ठ मान्छे आएर गऱ्यौँ हामीले गर्यौँ उहाँलाई चाहिँ। अब ठुलो मान्छे सोध भनेपछि गरिबको केही गरिन्छ, यो ठुलो मान्छेलाई सोर्सोस लाउनु भनेपछि त त्यहाँ एउटा खाली थियो होला र न भन्यो होइन, त्यो भन। अनि त्यो भन्दाखेरिमा अनि अनि त्यो भनेर त्यो हाम्रो खालीमा चाहिँ उसले अर्को मान्छे लगेर उसले भन्नु क्या अर्को मान्छे लगेर डक्टरले भन्नु हुँदैन भनेदेखि हामी लान्छौँ विराट नगर भन्दाखेरि अब त्यस्तो डराउनु पर्ने केही छैन, राति साह्रो हुँदाखेरि कोही आएर फर्केर न उल्टै नर्सले हप्कायो हामीलाई, उल्टै गाली गर खाले
त्यही छ, हामीले ऋण पान दुनियाँ गरेर हामीले ऋण काटेर भइ नभई उपचार होइन, उपचार पहिला गर्नु भयो उहाँले, हिजो अन्तिममा चाहिँ उहाँहरूले अपरेसनले गरिदिनु भयो होला। अब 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 के अब के के चाहनुहुन्छ तपाईँहरू, के भन्नु? हजुरहरूले हाम्रो यति भयो यो बिमारी, हामी गरिब होइन, कुनै मागेर दबाई गर्न आएको हुन्छ होइन, कति टाढा टाढाबाट यो क्याम्प भनेर मान्छे आएको हुन्छ, तर ठुलो मान्छेको सोच त चाहिँदो रहेछ, हामीलाई यस्तो भयो अरूलाई नहो, सबै यो बिमारीहरू छन्। एक्सरे गरायो बिहान निजो 4 बजेसम्म एक्सरे गरायो, डक्टरले आइसुमा लगाएको बाबु 6 घन्टा राखेको सर, एउटा गुनासो नि खाली छैन भनेर अपरेसन गर्ने किन लगाउँछ, आइसियु रेडी गरेर अपरेसन गर्नु 4 घन्टा राखेर काटा ल्याएर ल्याउनु आइसियु खाली छैन भनेर भन्यो, अब यही किन त्यसरी क्यारलेस भएको यिनीहरू, एउटा यिनीहरू भनेको त मान्छे बचाउने मान्छे हो नि त, मार्ने मान्छे होइन नि त, किन यिनीहरू यसरी क्यारलेस भएर नआउनु बाबु बोलाउँदा पनि ¿Qué?